हेलो नमस्ते, म कलाकार जय किसन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज हामी एउटा विशेष काममा जाँदैछौँ। ओम के भन्छ त्यसलाई, साइबर ब्युरो भन्छ होइन, साइबर ब्युरो जाँदैछौँ। यहाँ पछाडि हुनुहुन्छ हाम्रो ओम प्रसाई, हाम्रो कलौटे तेजेन्द्र परियार, खै यता अर्को त देख्दै देखेन यार तिम्रो अनौठो। खै हाम्रो यहाँ एकदमै एउटा लेटेस्ट न्युज आयो होइन, हाम्रो सचिन परियारको बुवा तेजेन्द्र परियार उर्फ कलौटे, उहाँलाई एकदमै एकदमै ठुलो धम्की आएको रहेछ। हामीले पनि त्यो अडियो रेकर्ड सुन्यौँ, त्यो अडियो रेकर्ड अनौठो खबर। हाम्रो रमाइलो गोरेटो, हाम्रो इन्द्रेणी नेपाल, विशाल नेपाल, अर्को कुन छ पासाङको लगायतमा हेर्नु होला, मोबाइल टिभीमा पनि अर्को भिडियोमा आउनेवाला छ। एकदमै मैले सुनेँ त्यो अडियो होइन, एकदमै एकदमै धेरै बेरसम्म यति मुख छोडेको छ, काटिदिन्छु भनेको छ, मारिदिन्छु भनेको छ होइन। हाम्रो तेजेन्द्र परियारले र उहाँको मिसेसलाई पनि यति, केटी मान्छेलाई यति मुख छोडेको छ, सुन्नै नसकिने मुख। र उसले चाहिँ प्रहरीको डिएसपी अथवा के बनाएको थियो, डिएसपी भनेर त्यो समय धम्की आएन छ, काटिदिन्छु मारिदिन्छु, राको छोरा रको छोरा भनेर त गरिरहेको छ होइन। त्यही भएर हामी आज अहिले बेलुका भइसक्यो, अहिले हामी साइबरमा हाल्दैछौँ र भोलि हामी टेकु परिसरमा नि हाल्छौँ, तिनकुने चौकीमा नि हाल्छौँ। र यो मान्छे को रहेछ, यसलाई हामी सार्वजनिक गराएरै छाड्छौँ। हाम्रो साइबरको प्रहरीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। के छ त्यसरी भनिदिँदै गर, अब त्यही हो, अब पुरै माग, अब रका यस्ता यस्ता होइन, अब चाहिँ गाली डेन्जर डेन्जर गाली, अब रातिको 10:30 ठ्याक्कै टाइमिङ पनि चाहिँ 10:00 र उसले चाहिँ फोन काट्दाखेरि 39 मिनट गएको रहेछ रातिको, अनि चाहिँ रेकर्ड छ होइन, हामीले अब त्यो रेकर्ड चाहिँ दिन्छौँ, अब तपाईँहरू सुनिहाल्नुभयो होइन, एकदम एकदम गलत, यति यति गाली गरेछ, त्यो त्यस्तो गाली त अहिलेसम्म कसैले पनि गरेको छैन र गर्दा पनि व्यवहार गरेको छैन, त्यस्तो व्यवहार भयो म माथि, बच्चासहित काटिदिन्छु मार्छु होइन। बच्चा हुने मतलब सचिन परियार, अब हो बच्चा, अब कसलाई भने, अब बच्चा मेरो 3 छ होइन, 3 बच्चालाई, अब तेरो छोरा भनेको छ है त्यहाँ अनि मैले हजुरहरूको सहयोग लिएर म चाहिँ सपोर्ट मागेर म चाहिँ त्यहाँसम्म साइबरसम्म हिँडेको छु अहिले। यतिखेर आज हामी साइबर जान्छौँ, भोलि हामी टेकु परिसर महानगरी प्रहरी परिसर काठमाडौँमा नि हाल्दैछौँ हजुर हजुर, र ऊ यहाँ बानेश्वर साइड बस्ने भएर तिनकुनेमा पनि हाल्छौँ हामी, यता जाने भने यता जाने हो भोटाइटी, त्यही गर्नुपर्ने हामी उता जाने कि यता जाने, यतै जाउँ होइन, पहिला उतै जाउँ, साइबरै जाउँ, पहिला साइबर जाँदैछौँ हामी, टेकु परिसर पनि जान्छौँ। एउटा बच्चा र सचिन परियार सबको मुटुको ढुकढुकी, सबैले मन पराएको मान्छे, एउटा बच्चालाई काट्छु मार्छु भनेको छ, केटीलाई मुख छोडेको छ यार, त्यही हाम्रो अगाडि अन्य पत्रकारहरू पनि हुनुहुन्छ, अगाडि हाम्रो पासाङ तामाङ लगायत अर्को के अरे हाम्रो अर्को मिडिया के अरे नयाँ मिडियाको नवीन पनि हुनुहुन्छ, अन्य अरू पछाडि आउँदै हुनुहुन्छ। हामी 5 चाहिँ यहाँ कालीमा छौँ, यस्ता धम्की आयो नि, यसको केही न केही पावर बिना त हानेन है तेजेन्द्र, एउटा आफ्नै नम्बरबाट त्यत्रो धम्की हान्नु भनेको त होइन, केही न केही पावर नभए गर्दैन, यसको पावर झार्नुपर्छ, यसलाई पावर झारेर सार्वजनिक गरेर यसले चाहिँ यसले धेरैलाई त्यस्तो गरे जस्तो लाग्छ है मलाई, त्यो धम्कीले गर्दा कहाँ जाँदैछु है, हामी अहिले भद्रकाली आइसक्यो अफिसबाट, वान वेले गर्दाखेरि नजिक त नजिकै हो बानेश्वरबाट अनामनगरबाट, तर हामी किन वान वेले गर्दाखेरि घुम्नु परिरहेछ, अब हामी सुन्दरा घुम्दै जाँदैछौँ। अस्ति शहीद दिवस थियो, हाम्रो शहीदहरूको प्रतिमा यहाँ राखिएको छ, शहीद गेट धरहरा, त्यसलाई धरो टाइपले कारवाही, त्यसलाई चाहिँ सार्वजनिक गरेर त्यसको त्यसलाई भेट्यो भने के गर्छौ भन त,
भेटेपछि त त्यसले चाहिँ नि अब मै मार्छु भन्ने मान्छेलाई, अब पुलिसको डिएसपी यस्तो उस्तो भन्नेलाई अब चाहिँ थाहा हुन्छ, त्यसलाई पछि भेटेपछि कारवाही गर टाइपले कारवाही गर्छ, भेट्नै पर्छ त्यसलाई, जेल हाल चलानी गराउनु पर्छ त्यसलाई, भेट्नै पर्छ भेट्नै पर्छ। साइबर ब्युरो भएको ठाउँमा आइसक्यो हामी, रत्नबारमा छौँ हामी, यतापट्टि देब्रेपट्टि भोटाइटीतर्फ लाग्छौँ, त्यो देब्रे देब्रे के गर्नु, यहाँ काठमाडौँमा पार्किङ छैन, पार्किङ नभए भएर हामीले अलिकति बाहिर राखेका छौँ, साइबर ब्युरो हिँड्छ यहीँ पर, कालीलाई हिँडिराख्यौँ हामीले, तेजेन्द्र परियार पलौटे यहाँ छ, उहीँ हो हिँडेन, म लान्छु पुण्यजी नै आउनुभएछ, पुण्यजी नै आउनुभएछ, उहाँ चाहिँ यहाँ हाम्रो दिल्ली राम खनालजीलाई भेट्न आउनुभएको छ, दिल्ली रामजीलाई भेट्न आउँदा तपाईँलाई पनि जय किशनजीलाई पनि भेटियो, अरू साथीहरूलाई पनि भेटियो, अब यहाँ सचिनको बुवा पनि आउनु भएको रहेछ, अब के कसो हो कुरा गरौँ। हामी अहिले भोटाइटी साइबर ब्युरोबाट निस्किसकेका छौँ, हाम्रो पलौटेजीले त्यहाँ निवेदन दिन खोज्नु भएको थियो, तर यो केस चाहिँ होइन सार्वजनिक नभए भएर कल मात्रै गरेको भएर टेकु परिसरमा जा भनेर भन्नुभयो, र हामी अब जाँदैछौँ जिल्ला प्रहरी कार्यालय काठमाडौँ टेकु परिसर, के भन्छ त्यसलाई, पहिला हामी हनुमान ढोका भन्थ्यौँ, टेकुमा सरी अपराध अपराध महाशाखा, अब ती जाने अन्त कलौटे खै कता हो, अब हामी जाँदैछौँ अपराध महाशाखा टेकु परिसर, त्यहाँ गएर हामी निवेदन दिनेवाला छौँ, अब हामी जाँदैछौँ टेकु परिसर, हामी अहिले टेकु टेकु प्रहरी परिसरमा आइपुगेका छौँ, होइन हो अगाडि हामी यहाँ के भन्छ हाम्रो यो टेकु परिसरबाट नि निस्किसक्यौँ, हाम्रो कलौटेजी पछाडि आइसक्नु भएको छ, हामी साइबर ब्युरोमा गएको थियौँ भोटाभेटी, त्यहाँबाट यहाँ हामीलाई यहाँ पठाउनु भयो टेकु परिसर, टेकु परिसरको हाम्रो प्रहरी साथीहरूले होइन जस्तो फोन हाम्रो फोन गरेर हाम्रो कलौटालाई धम्काउने मान्छेलाई नराम्रो उहाँले थर्काइसक्नु भएको छ भन्ने खबर आएको छ, र उहाँले चाहिँ के अरे के भन्यो भन त कलौटे, होइन उहाँ चाहिँ अलि सुझाव दिनुभएको छ होइन, अब जब तपाईँ चाहिँ भोलि आउनुहोस् अनि होइन त्यो तिमीलाई धम्काउने मान्छेलाई के भन्यो भने ए उसलाई उसलाई त अब भन्नुभयो भने अब मैले गर्दिनँ यस्तो उस्तो भन्ने कुरो गरेको छ, अरू साथीहरूले गरेछन् मैले चाहिँ होइन भन्ने कुरो गरे उसले भने होला होइन सर, त्यही भन्ने कुरो भन्नु हो, अरूले मेरो फोन चलाएछन् म नि खोज्दैछु भन्ने कुरा, म नि किन फोन आइरहेको छ अनि मैले अहिले त्यो मैले देखेअनुसार सुनेअनुसार होइन एकछिन अगाडि हाम्रो प्रहरी भाइले फोन गर्नु फोन गरेर आयो अरे उहाँले अलिकति अलिक धम्कियो भएको छ, अहिले पनि युज गर्नुभएको थियो, अहिले पनि युज गर्नुभएको थियो, मैले जब उहाँले के अरे मेरो मान्छे ठुलो छ भनेर उहाँले भन्नुभयो, जब प्रहरीले प्रहरी हाम्रो भाइ अथवा साथीले जब के अरे हामी के अरे टेकु परिसरबाट बोल्यो भने चाहिँ अलिकति कुल भएको हो होइन त, त्यही नै हो मेन त्यही हो भने मतलब त्यो धम्काउने मान्छे उहिले हो, पुलिसहरूले कहाँ तपाईँलाई यसरी चाहिँ सम्मान उस गर्दैन नि, पुलिसले त जसले चाहिँ अपराध गरेछ त्यसलाई चाहिँ अब जोगाउने कुरो त भएन, त्यो भएर हामी म पुलिस नै बोलेको हो भनेर विश्वास उसले मानेसी ल सर मैले चाहिँ यस्तो गर्दिनँ, अब मेरो मोबाइल लिएर अरू साथीहरूले हिजो राति गरेछन् त्यो मनी किन अचम्म परेको छु भन्ने टाइपले उसले सरी मागे टाइपले चाहिँ अब गर्दिनँ, फेरि भोलि चाहिँ लिएर आउनुहोस् पार्ने होइन खोइ अब टुङटुङ हान्नु पऱ्यो दाइ, होइन त्यस्तो साँच्ची साँच्ची नै हो, मलाई एउटा कुरो होइन कलौटेलाई मात्र भने होइन म यति म तात्दिनँ थिएँ, त्यो बिचारो एउटा सचिनलाई तेरो छोरो मारिदिन्छु भनेको छ उसको बुढीलाई के अरे त्यो गाली सुन्नु होला, मैले अहिले पनि भनेको थिएँ अहिलेको अहिले मैले त्यो सुरुवातमा विशाल नेपाल रमाइलो कोरेटो अनौठो खबर थुप्रैमा आउँदैछ, अर्को के भनेको थिएँ मैले पछि नयाँ नयाँ मिडिया नयाँ नयाँ मिडिया
मोबाइल टिभी पनि आउँछ यो भिडियो पछि होइन नेपालमा आउँछ इन्टरनेट नेपाल अहिले मैले अहिले पनि नाम लिएको छु पासल यो पासल बाइकमा थियो अहिले मैले गाडीमा लिएर आएको छु नेपालको सबभन्दा हाइटी पत्रकार 6.5 फिट छ अनि एउटा त्यही हो उसले सोचिरह होला होइन कलर उठेलाई थर्काउँछु ओर्छु भनेर हामी सँगै छौँ हामी सँगै छौँ एउटा कानुन अनुसारको कारवाही उसले पाउनै पर्छ विचार गर भाइ मुख काट्छस् तेरो मुख च्यातिन सुक्का मुख छानी पनि यार मार्छु भनेर छ काट्छु भनेर छ यार तेरो घर कहाँ हो मलाई देखा भनिरहेछ त्यस्तो मान्छेलाई हामी कहाँ छोड्छौँ हो छोडिदिनु जसरी पनि कारवाही त्यसलाई गर्ने नै हो हामी सार्वजनिक गर्नै पर्छ सार्वजनिक गर्नुपर्छ यो बारेमा डिटेलमा होइन अब हाम्रो कलोटीजीको इन्टरभ्यू आउँदैछ अहिले मैले जुन जुन च्यानल भने सबमा हेर्नु होला मोबाइल टिभी पनि आउँछ अनौठो खबर रमाइलो गोरेटो त्यो सेम टु सेम त्यो अडियो आउँदैछ अब किन हामीले साइबर ब्युरोमा नि गइसक्यौँ टेकु परिसरमा आइसक्यो भोलि के अरे ऊ यसो भोलिको बारे भन्दैन भोलि के अरे जिल्ला प्रशासन कार्यालय नेपालमा अलिक प्रोसेस अलिकति लामो के यताबाट उता भन्छ उताबाट उता भन्छ होइन केही बोल्यो भने हामीलाई थुनु लाग्दो गर्छन् फेरि होइन अब बोल्न नि मिलेन किनभने गणतन्त्र अरे यो नेपालको होइन गणतन्त्र यस्तै हो तर हामी अहिले दिनभरि यो चौकी धाउँदैमा ठिक छौँ त्यो अहिले फोनमा धम्की हान्ने मान्छे हिजो फोनमा धम्की हान्ने मान्छे चाहिँ पोखरामा घुमेर बसिरहेको छ अरे अहिले पोखरा भनिरहेको थियो होइन उसले ढाँटा पनि हुनसक्छ फेरि ढाँटा पनि हुनसक्छ पोखरा छु भनेर भन्यो होइन त्यहाँ के अरे के भन्छ गल्ती गरिनेहरूलाई कारवाही हुँदैन होइन हुँदैन भनेर भन्यो भने उल्टो हामी आफै उल्टो दोषी भएर आउँछौँ गाह्रो छ यो देशमा पस्न गाह्रो हुने भयो हामी नेपाल छोड्दैनौँ हामी नेपालमा के गर्छौँ भनेर बसिरहेको मान्छेलाई एकदमै गाह्रो भयो होइन ओम एकदमै किनभने ओम पनि हालसालै विदेश हुनेलाई गइसकेको थियो मेरो त कहाँ कहाँ लागेको थियो के गर्नु तर नेपालमा के गर्छु भनेर बसेको तर होइन जताबाट पनि धम्की नेताबाट पनि धम्की तैँले यो किन बोलिस् भन्छ कोहीले के किन बोलिस् भन्छ यत्रो अहिले सचिन परियार एउटा बच्चा एउटा बाल गायक उसलाई काट्छु मार्छु भन्दाखेरि हामी उसलाई रिपोर्ट हाल्नलाई यहाँ अहिले हुन त अहिले जाडो महिना छ त्यहाँदेखि उसलाई पसिना आइसक्यो बल्ल बल्ल रिस उठ्छ के पैतालादेखि चिलाएर आउँछ के गर्नु हेर्नु न मात्रै अब हामी जाँदैछौँ अब अफिस गएर होइन कलौटेको एउटा सबै जे जे भएको छ त्यो इन्टरभ्यू आउँदैछ र टेकुमै छौँ अहिले र त्यो कतिसम्म भनेको रहेछ कतिसम्म मुख छोडाएर रहेछ कतिसम्म के अरे सचिनलाई मारिदिन्छु उसको बुढीलाई मारिदिन्छु कलौटेलाई मारिदिन्छु भनेर भनेको छ होइन त्यो अब यसपछिको भिडियोमा आउँदैछ सबले हेर्नु होला।